हेलो गाइज, आज म एउटा नयाँ भिडियोमा उपस्थित भइसकेको छु। यसमा चाहिँ मैले एउटा नयाँ हेडसेट जो चाहिँ साउन्डकोरको Q10i ल्याएको छु। यो चाहिँ युजर म्यानुअल। यसमा टाइप सी कनेक्टर छ अनि अक्जुलेरी पोर्ट छ। त्यस पछाडि एलईडी लाइट छ जो चाहिँ इन्डिकेटरको रूपमा युज गर्छ। यो चाहिँ पावर बटम हो। पावर बटम मात्रै नभएर यसको मल्टिपल फङ्सन छ। यो अहिले पावर अन भइसके पछाडि यसले चाहिँ ब्लुटुथ अनको पनि काम गर्छ, फोन कल गर्नलाई पनि काम गर्छ, फोन काट्नलाई पनि काम गर्छ। यो बटनले प्ले, पज र सिरी भोइस एसिस्टेन्ट तीनटैको लागि यो पावर बटमले काम गर्छ। भोल्युम डाउन बटमले साउन्ड कम गर्छ एउटा। दोस्रो भनेको यसले चाहिँ थिचिराख्यो भने चाहिँ यसले चाहिँ रिभर्स पनि लाग्छ। भन्नु खोजेको कस्तो रिभर्स त भन्दाखेरिमा अहिले योभन्दा पहिला अर्को भिडियो प्ले गरिरहेको थियो भने त्यो भिडियोको राख्यो भने चाहिँ यसले के गर्छ त नेक्स्ट भिडियोमा चाहिँ लगेर जान्छ। यो चाहिँ ब्यासअपको सफ्ट फर्मले प्रिमियम फिल दिइरहेको छ। यसको क्वालिटीमा चाहिँ कुनै कम्प्रोमाइज गरिएको छैन। यो बजेट सेगमेन्टको स्पिकरमा पनि यति राम्रो क्वालिटी दिएको छ। वेट पनि एकदमै राम्रो छ। 5 मिनट यदि चार्ज गर्यो भने यसले 5 घन्टा ब्याट्री ब्याकअप दिन्छ। ठिक छ, 5 घन्टा। र अर्को कुरा 2 घन्टा यदि फुल चार्ज गर्यो भने 60 आवरसम्मको यसले प्लेब्याक टाइम दिन्छ। साउन्डकोरको Q10i मा एउटा इन्ट्रेस्टिङ फिचर छ। मैले यो पावर बटन 5 सेकेन्डसम्म प्रेस गरिराखेँ भने यसले ब्लुटुथ अन गर्छ। अब मैले यसमा कुनै डिभाइसलाई कनेक्ट गर्छु। यो मेरो डिभाइस अलरेडी कनेक्ट भइसकेको छ अनि मैले यहाँबाट अब म्युजिक प्ले गरेँ भनेपछि यसमा आउने भयो, बज्ने भयो होइन। भोल्युम अप डाउन गर्न सक्यो, यसमा बज्ने भयो। अब योलाई मैले अर्को कुनै मोबाइल डिभाइसेसमा कनेक्ट गर्नु पर्यो साइमल्टेनियसली भने म कसरी गर्न सक्छु। मैले यहाँबाट ब्लुटुथ अन गरेँ। अन गरिसके पछाडि मैले यो पावरको भोल्युम र भोल्युम डाउन दुइटै बटन थिचिदिएँ भने यसले चाहिँ डबल डिभाइसमा जानको लागि एक्टिभ गर्छ। 3 सेकेन्डसम्म थिच्ने यसले चाहिँ यहाँ म एकछिन म्युजिकलाई चाहिँ पज गरेँ। अब मैले यहाँ चाहिँ मैले यसरी ब्लुटुथ कनेक्टिभिटीको एउटा मैले अप्सन पाएँ। यसरी मैले यसलाई कनेक्ट गर्न सक्छु। यो मेरो यसमा पनि कनेक्ट भएछ, ल्यापटपमा पनि कनेक्ट भएछ साइमल्टेनियसली। तर प्ले गर्दाखेरिमा चाहिँ 1 एट अ टाइम मात्र प्ले हुन्छ। जस्तै अहिले मैले यही माथितिरको प्ले गरेँ भने अब योमा सुनिरहेछ। यो चाहिँ अहिले नितान्त यो स्पिकरमा सुनिरहेको होइन। अब मैले यसलाई पज गरेँ र मैले यहाँबाट यो डिभाइसको युट्युबबाट मैले कुनै गीत बजाएँ भने अब यसले यो गीतलाई चाहिँ यसमा बजाउँछ। यो स्पिकरबाट अहिले सुनिरहेको यो चाहिँ एउटा इन्ट्रेस्टिङ फिचर लाग्यो मलाई चाहिँ। भनेपछि यो डिभाइसमा यो र यो दुइटैलाई चाहिँ साइमल्टेनियसली कनेक्ट गर्न मिल्यो र स्विच पनि सजिलैसँग गर्न सकियो। स्विच पनि मजाले हुने भयो। साउन्डकोर Q10i प्लास्टिक बिल्डअप भएको हुनाले प्रिमियम फिल नहुन सक्छ फिनिसिङको कारणले गर्दा। र यसमा एक्टिभ नोइज क्यान्सलेसनको फिचर छैन। र साधारण कलको लागि माइक्रोफोन पनि एकदमै यसमा साधारण राखिएको हुँदाखेरिमा फोन कलको लागि त्यति उपयुक्त नहुन सक्छ। यो सेगमेन्टमा यो चाहिँ ब्यासअप यसमा फिचर भएको हुनाले यसलाई चाहिँ धेरै मान्छेहरूले रुचाएका छन्। यसको बजेट कम र यो मिड रेन्जमा चाहिँ क्वालिटी यतिको राम्रो दिनु एकदमै राम्रो कुरा हो।